ठुलो त्याग र बलिदान पछि प्राप्त नयाँ संविधानको कार्यान्वयनको क्रममा यो अन्तिम निर्वाचन हो र यो अन्तिम निर्वाचनमा सहभागी हुन पाउँदा मलाई ज्यादै खुसी र गौरव लागेको छ। र म विगत पनि उपराष्ट्रपति थिएँ र विगत उपराष्ट्रपतिको समय अवधिमा मैले गरेको कामहरू यहाँहरू सबैलाई छर्लङ्गै छ र मेरो कार्यकालमा सबै नेपाली जनता, सबै राजनीतिक दल, सङ्घ संस्था, अन्तर्राष्ट्रिय कूटनीतिक नियुक्त सबैसँग मेरो सौहार्दपूर्ण सन्तुलित राम्रो सम्बन्ध रह्यो र कूटनीतिक नियुक्तहरूसँग पनि नेपालको विकासको निमित्त, सम्बन्ध विकासको निमित्त सबैसँग मेरो असल सम्बन्धहरू रह्यो र राम्रो खालको व्यवहारहरू भयो र नेपालको अन्तर्राष्ट्रिय मामलामा कूटनीतिक सम्बन्धहरू सुदृढ भएको मैले महसुस गरेको छु र विदेश भ्रमणको सन्दर्भमा पनि मैले नेपालको राष्ट्रिय हितको लागि र दुई देशबिचको सम्बन्धको विकासको लागि मैले आफ्नो ठाउँबाट प्रयास सुरु गरेँ र त्यो निकै राम्रो रह्यो र मलाई लाग्छ आगामी दिनमा पनि मैले राष्ट्रहितको लागि, राष्ट्रिय सार्वभौमिकता र अखण्डताको लागि र संविधानको संरक्षण र पालनाको लागि म प्रतिबद्ध रहने वचनबद्धता यहाँहरू सामु म गर्न चाहन्छु। हस् त धन्यवाद। त्यसका लागि यहाँले राजीनामा दिनुपर्थ्यो, राजीनामा नदिइकन फेरि अर्को कार्यकाल। अब नेपालको संविधानमा जे व्यवस्था भएको छ म त्यो व्यवस्था अनुसार नै अलिकति पनि संविधानलाई यताउति नगरिकन मैले त्यसको पालना गरेको हो। धन्यवाद।